साथी सकेन मेरो बाइक दिएको त बिस्तारै स्लोली हेलो नमस्ते सबैलाई फेरि पनि नयाँ भिडियो लिएर तपाईँलाई स्वागत गर्दैछु है। आजको हाम्रो भ्लग चाहिँ हाम्रो मोटो भ्लग हुन्छ हैन। अघि दिनको भिडियो गरौँ भने त केटाले यस्तो माथा खराब गरेर यो भाइ छ नि यो भाइ देखाउँछ अहिले पनि स्टिल हामी साथीहरूलाई नै पर्खिराखेको छु है। साथीहरू आउँदैछ धीरज अनि बुद्ध भाइ हो साथमा स्टेडियम होइन भिडियोको लास्टमा। सो बल्ल बल्ल हाम्रो साथीहरू आइसक्यो मिस्टर धीरज वी हेभ मेनी मोर मेम्बर्स टुडे है। यो पप्पु भाइ अनि आज एज युजुअल चिन्नुहुन्छ होला निमा हुनुहुन्छ अन्त उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बुद्ध भाइ इट्स मी बुद्ध ल स्टे ट्युन होइन साथमै रहनु होइन अन्तसम्म भिडियोको मजा राम्रो राम्रो दृश्यहरू क्याप्चर गर्नेछु होइन। अहिले चाहिँ हाम्रो डेस्टिनेसनै हाम्रो मतलब फिक्सै भएको छैन कहाँ जाने कता जाने धीरज धीरज साथीलाई भेरी भेरी थ्याङ्कफुल है। उहाँको आज साइट सिन थिएर पनि भए पनि हामीसँग जोडिनुमा सफल भयो आफ्टर लङ टाइम है। हाम्रो धेरै महिना बाद हो नि हाम्रो यो उस है धीरज यो नि है हाम्रो यहाँनिर बुद्ध छिटो के भयो पिसा भयो के भन्नु ब्रान्ड फ्याक्ट्रीमा आएँ म दुईजना निमालाई ल्याउनु पठाएँ होइन। त्यो त्यहाँनिर के भन्छ माथि बाइपासको त्यहाँनिर पर्खी भने ल ठिकै छ म बाइकमा आएँ यिनीहरू पहिलाकै बाइकमा आएँ त्यहाँ म बसेको पर्खेर गएछ यिनीहरू उकालो फोन गर त्यहाँ बिजी फेरि फोनमा के बाइक कुदाउँदा त्यहाँ कहाँ छ त्यहाँ प्लासो फोन उठाएको भन न सानो पर्ख्यो हामीले त्यहाँदेखि त म त गएँ नि धीरजकोमा गयो धीरजलाई जोते त्यहाँदेखि बेला धीरजकोमा गयो धीरज फेरि तल रहेछ ल उनीहरू पर्खेँ नि फेरि म त भ्लग पनि नगर्नु भन्दै थिएँ आज बुद्ध भाइलाई के छ मेरो भ्युवर्सहरूलाई वेलकम है नयाँ आउँदैछ अब भनौँ नयाँ मेम्बर आज हाम्रो है। अन्त जुन चाहिँ पछाडिको दृश्य देख्नुहुन्छ यो चाहिँ पान्थाङ हो तपाईँको यस्तो पिसफुल रहेछ यहाँ ठाउँ होइन लङ टाइम होइन भन्नु के छैन तिमीहरू एकदम ढिलो छौ प्लिज टाइमको पञ्चल हो आई डोन्ट निड एनिथिङ एल्स हेभी भन्दै त मलाई के सेसन जिन्दगीभर चलिरहन्छ बोजो खाएर हिरो होइन मित्र धीरज हेर त बोजो खाएर हिरो नै हो फोटो होइन भिडियो अब त्यो पर जाऊँ होइन जाऊँ होइन
मजा आयो यार हेर्नुहोस् ब्याकग्राउन्ड हाम्रो Now we back to our second destiny. अब हामी जानेवाला छौँ I don't know कुन चाहिँ फल्स पो मजाको फल्स जान आँटेको छौँ यहाँ हाम्रो केटाहरू आउँदैछ लामा होइन लामालाई गुम्पामा अलबिदा स्ट्यान्ड गार्डन रहेछ बटरफ्लाई है झर्ना सुकेर सानो मजा आयो आज एक बटरफ्लाई होइन यो राइडिङ ज्याकेट लाउनु नजानेको यो मान्छेले प्र्याक्टिस सेसन गराउनु पर्ने छ पहिला फाइनली हामी राइड सकेर चाहिँ फिलहाल लन्चको लागि आएको छौँ फिलिङ टु हङ्ग्री केटाहरू यहाँ खानाको इन्तजारमा छ हो अब आउँदैछ हाम्रो चिकन बाइक भोक लाग्यो निमा छ निमा कति भोक लाग्यो लाग्यो
कति क्या चिट राइस खाने होइन आज तिमी जिमर चिकन राइस हो त्यही त चिट राइस आज अन्त भाइ के छ त्यो मलाई त अलिकति जाडो भयो हो मजा आयो सो वेलकम है आजको हाम्रो लगभग राइट टुवर्स भयो अनि यताउता के घुम्दा फोटोसुटहरू भयो तपाईँको 4 आवर्स त्यस्तो लाग्यो होइन अब चाहिँ अब हामी धेरै थाकिसक्यौँ लुम्बु खानाको अर्डरमा इन्तजारमा है यहाँ अहिले तपाईँको क्रिस्चियन यो ठाउँ चाहिँ धेरै साथै यो ठाउँ कता हो धेरै टासिबी पोइन्ट पोइन्टमा हामी अब बुबुको दोकान लन्च गर्ने बुबुको दोकान अरे कसको दोकान अरे बुबुको दोकान अरे सो यहाँनिर बुबुको दोकानमा चाहिँ हामीले के अर्डर गऱ्यो भन्दाखेरि एकजनाले बिफ मगायो अनि एउटा पक त्यहाँको तिनवटा चाहिँ चिकन राइस खाने हो हाम्रो चिया पनि आउँदैछ चाय पनि आउँदैछ अरू त्यति नै हो फिलहाल त्यति फिलहाल आजको जिन्दगी नोक्सान गरिदिने मात्रै दिन्छ अलिकति इन्सिडेन्ट भयो हाम्रो भाइको स्कुटीमा अलिक लाग्यो त्यस्तो चोट लागेन है भाइ छ नर्मल एभ्रिथिङ इज नर्मल केही भएन धन्दालाई थ्याङ्क गड है कसको बोलेर कुदायो यसले होइन म त सो आजको भ्लग चाहिँ म यहाँ एन्ड अफ गर्छु किनकि अब हामी यहाँबाट डिफ्रेन्ट हाम्रो घरको रुट पर्छ सो बुद्ध भाइ उकालो जान्छ हामी ओह्रालो सो थ्याङ्क यू फर वाचिङ आवर भिडियो होइन किप सपोर्टिङ अस थ्याङ्क यू